नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणालाई भेटेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणालाई सोमबार मध्यरातमा प्रधानमन्त्री निवास बोलाइएको दावी सहितका समाचारहरू बाहिरिएसँगै भट्टराई त्यसलाई शुभ सङ्केत नभएको जनाएका छन्। ट्विटर मार्फत डाक्टर भट्टराईले भनेका छन्, प्रधान न्यायाधीशलाई प्रमले मध्यरातमा निवास बोलाउने विदेशी दूतले पटक पटक भेट्ने नजिर बन्न सक्दैन। राज्यका प्रमुख अङ्ग धुजा पारेर संविधान लोकतन्त्र मास्ने खेल पुरा नहोस्। गोली प्रहारबाट गम्भीर घाइते नेकपा माओवादी केन्द्र कपिलवस्तुका जिल्ला सदस्य दीपक पाण्डेको निधन भएको छ। पाण्डे र एक भारतीय नागरिकमाथि गत बुधबार राति 3 जनाको समूहले तौलिहावा जितपुर सडक खण्डको सडकमा मोटरसाइकलमा जाँदै गर्दा गोली प्रहार गरेको थियो। पेट र कमरमा 2बाट गोली लागेका पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरवामा उपचार गराइरहेको थियो। अवस्था जटिल बनेपछि उनलाई थप उपचारको निमित्त हेलिकप्टरबाट हिजो राति 8 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो। तर पाण्डेको गैराती नै निधन भएको छ। पाखुरामा एउटा गोली लागेका भारतीय नागरिकको अवस्था भनी सामान्य रहेको र उनी उपचारपछि घर फर्केको प्रहरीले जनाएको छ। 22 राजनीतिक दलले नेपालको राजनीतिक भयानक सङ्कटको सामना गर्ने अवस्थामा पुगेको बताएका छन्। कथित संसदीय निर्वाचनको मिति तोकिनुले यस पछाडि ठूलो षड्यन्त्र लुकेको 22 दलले बताएका छन्। जनताले अहिले चुनाव नभएर आफ्नो जीवन रक्षा चाहेको कार्यगत एकतामा सम्मिलित 22 राजनीतिक दलतर्फबाट जारी विज्ञप्तिमा भनिएको छ। यतिखेर नेपाल राष्ट्र र नेपाली जनताको पहिलो र सर्वोच्च प्राथमिकताको विषय जीवन रक्षा हो। यसप्रति राष्ट्रपति र प्रधानमन्त्रीमा देखिएको तिरस्कार र संवेदनहीनताको हामी भर्त्सना गर्दछौँ। कार्यगत एकतामा सम्मिलित 22 राजनीतिक दलतर्फबाट जारी विज्ञप्तिमा भनिएको छ। जेठ 7 गते मध्यराति विद्यमान प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः संसद विघटन गरेर आगामी कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने आदेश जारी गरेपछि पहिलेदेखि नै सङ्कटबाट गुज्रिरहेको नेपालको राजनीतिक झन्न भयानक सङ्कटको सामना गर्ने अवस्थामा पुगेको छ। पार्टी अध्यक्ष ओलीले एमालेबाट निष्कासन गरेपछि नेत्री रामकुमारी झाँक्रीले छोटो र घुमाउरो तरिकाले प्रतिक्रिया दिएकी छिन्। गैराती उनले ट्विटरमा आफ्ना भनाइ राख्दै देउरालीको चौतारीमा हावा सरर बगाएर लाने भयो माया तिमीलाई बल्लै फरर भनेकी छिन्। उनले भन्न खोजेको स्पष्ट नभए पनि पार्टीबाट निष्कासनको निर्णयले आफूलाई कुनै असर नपारेको भन्न खोजेको देखिन्छ। पहिलो पटक प्रतिनिधि सभा विघटन गर्नु अघिदेखि नै झाँक्री प्रधानमन्त्री ओलीका गतिविधि र सरकारको कडा आलोकका रूपमा प्रस्तुत हुँदै आएकी थिइन्। गत पुस 5 गते ओलीले सांसद विघटन गरेपछि उनी त्यस कदम विरुद्धको अभियानमा देशका विभिन्न ठाउँमा पुगेकी थिइन्। गोर्खामा पुगेर उनले राष्ट्रपतिबारे दिएको अभिव्यक्तिका विरुद्ध ओली समूहका व्यक्तिहरूले प्रहरीमा उजुरी नै गरेका थिए। अपराध महाशाखाको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गरेपछि तत्कालीन नेकपामा प्रचण्ड माधव नेपाल पक्षका नेता कार्यकर्ताहरूको व्यापक दबावपछि केही घण्टामा झाँक्री छुटेकी थिइन्। जिल्ला अस्पताल डोल्पामा कार्यरत डाक्टरहरूले कोरोनाको कुनै उपचार र सेवा नगर्ने चेतावनी दिएका छन्। कोरोना संक्रमितको उपचार नियन्त्रण र रोकथाममा जोडिए बापत पाउनुपर्ने सेवा सुविधा नपाएको भन्दै डाक्टरहरूले लिखित रूपमै सेवा बहिष्कार गर्ने चेतावनी दिएका हुन्। जिल्ला अस्पतालको कोभिड आइसोलेसनमा उपचार गराइरहेका कोरोना संक्रमित उनीहरूले स्वास्थ्य सेवा कार्यालय मार्फत कर्णाली प्रदेशका मुख्यमन्त्री तथा सामाजिक विकास मन्त्रीलाई माग सम्बोधन गर्न भनेका छन्। जिल्ला अस्पतालमा कार्यरत 5 डाक्टरले नै त्यो सेवा सुविधा पाएका छैनन्। चालु आर्थिक वर्षको कुनै पनि महिनाको सेवा सुविधा नपाएको भन्दै उनीहरूले तत्कालले त्यसको परिपूर्तिका लागि सबैको ध्यान आकर्षण गराएका हुन्।
मकवानपुर प्रहरीले पत्नी हत्या आरोपमा एकजनालाई पक्राउ गरेको छ। 42 वर्षीय पत्नी सुनिता थापा मगरलाई कुटपिट गरी हत्या गरेको भन्दै प्रहरीले बारा निजगढ घर भई हेटौडा बस्ने 54 वर्षीय कृष्ण बहादुर मोक्ताङलाई सोमबार हेटौडा 8 कामानेबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार 9 गते दिउँसो हेटौडा 10 न्युरेनी स्थित भुटन देवी सामुदायिक वनमा बेवारिसी अवस्थामा महिलाको शव फेला परेको घटनाको अनुसन्धानका क्रममा शव मगरको रहेको पहिचान खुलेको थियो। पहिचान खुलेपछि प्रारम्भिक अनुसन्धानमा उनकै पति बारा जिल्ला निजगढ नगरपालिका अन्तर्गत नामथल्ली घर भई हाल हेटौडा 10 बस्ने 54 वर्षीय माइला भनिनी कृष्ण बहादुर मोक्ताङले टटहराभित्र वाद विवाद हुँदा कुटपिट गरेको र नजिकैको न्युरेनी स्थित भुटनदेवी सामुदायिक वनमा लागि फालेको खुल्न आएको प्रहरीले जनाएको छ। मोक्ताङलाई प्रहरीले सोमबार सार्वजनिक गरेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीले गुणस्तरीयहीन सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एकजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले गुणस्तरीयहीन ह्यान्ड सेनिटाइजर उत्पादन तथा बिक्री वितरण गर्ने पाल्पा तानसेन नगरपालिका 1 का 23 वर्षीय दुर्गा भट्टराईलाई सोमबार पक्राउ गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक चन्द्र कुबेर खापुङ्गले कोरोना महामारीको फाइदा उठाउँदै गुणस्तरीयहीन सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने भट्टराईलाई ललितपुरको कुपनडोलबाट पक्राउ गरिएको जानकारी दिए। पक्राउ भट्टराईले औषधि व्यवस्था विभागमा दर्ता नगरी चिनिया ब्रान्डको लोगो नक्कल गरी स्टिकर टाँसेर हानिकारक पदार्थ मिथानोल धेरै राखेर बिक्री वितरण गर्दै आएको अनुसन्धानमा खुलेको महाशाखाले जनाएको छ। मौसम अनुकूल भएपछि 150 आरोहीले सगरमाथा सफल आरोहण गरेका छन्। मौसममा खराबी आएपछि क्याम्प 2 मा रोकिएका आरोहीले एकै दिन सगरमाथा आरोहण गरेको आधार शिविरबाट सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले बताए। हङकङका 46 वर्षीय हिसाङ इन हुङले पनि सगरमाथाको सफल आरोहण गरेकी छिन्। सिपिङ आरोहणको उद्देश्य सहित शनिबार दिउँसो 1:30 बजे आधार शिविरबाट उकालो लागेको हिसाङको टोली आइतबार दिउँसो 3:12 बजी सगरमाथाको चुचुरोमा पुगेको सम्पर्क अधिकृत सोनाम शेर्पाले बताइन्। ड्रमर्स डेस्टिनेसन ट्र्याक एन्ड एक्सपिडिसन मार्फत उनीहरूले 24 घण्टा 50 मिनेटमा सगरमाथा सफल आरोहण गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आगामी 4 हप्तामा कोरोना भाइरसको सङ्क्रमणको दर क्रमशः घट्दै जाने अवस्था देखिएको बताएका छन्। स्वास्थ्य मन्त्रालयमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा उनले सङ्क्रमणको दरलाई हेर्दा अबको 4 हप्तामा घट्दै जाने देखिएको जानकारी दिएका हुन्। उनका अनुसार अहिले दैनिक औसतमा 8300 सङ्क्रमित थपिएका छन्। उनले अझै पनि केही स्थानमा आवत जावत भइरहेको र केही कार्यालयहरू पनि खुलिरहेका कारण सङ्क्रमणमा उल्लेख कमी नआएको बताए। अहिले देशभरमा 1,15,000 भन्दा बढी सक्रिय सङ्क्रमित छन्। उनले भने सङ्क्रमितको उपचारका साथै नियन्त्रणका लागि हामी लागिरहेका छौँ। अहिलेको अवस्थालाई हेर्दा आगामी 4 हप्तामा सङ्क्रमण क्रमशः घट्दै जाने देखिन्छ। उनले सरकारले खोप खरिदलाई प्राथमिकता दिँदै आवश्यक प्रतिक्रिया अगाडि बढाइरहेको पनि जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदमको विरोध गर्ने तरुण दलले आग्रह गरेको छ। तरुण दलले सबै जिल्ला सङ्घलाई परिपत्र गर्दै स्वास्थ्य मापदण्ड अपनाउँदै अन्य सङ्घको सहकार्यमा आन्दोलनका कार्यक्रम गर्न आग्रह गरेको हो। राष्ट्रपति र प्रधानमन्त्रीको पछिल्लो कदम संविधान विपरीत भएको तरुण दलको ठहर छ। उक्त कदम जनता र जनप्रतिनिधिको साझा थल्लो सांसदमाथि गरिएको सबैभन्दा ठूलो धोका भएको तरुणले बताएको छ। नेपाली जनताको 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्न प्रधानमन्त्रीबाट गरिएको प्रतिगमनकारी कदमको विरुद्धमा नेपाल तरुण दलले अन्य सबै दलका युवा सङ्घको सहकार्यमा आन्दोलन गर्ने बताएको छ। सरकारले कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको प्रमुख कार्यकारी निर्देशकमा नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मालाई नियुक्त गरेको छ। सोमबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले शर्मालाई सीसीएमसीको सिआइओ नियुक्त गरिएको हो। सरकारले यसै सत्ता जारी गरेको स्वास्थ्य आपतकालीन सम्बन्धित
अध्यादेशले सीसीएमसीको संरचनामा परिवर्तन गरेर सीसीओ नियुक्तिको प्रावधान थपेको थियो। अध्यादेशको सोही प्रावधान अन्तर्गत शर्मालाई सिइओ बनाइएको हो। यसअघि सीसीएमसीको संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले सम्हालेका थिए। अब पूर्ण सैनिकको कमान्डमा यसको सञ्चालन हुनेछ। ईश्वर पोखरेल निर्देशन समितिको सदस्यका रूपमा रहनेछन्। 8 जना मन्त्री र मुख्य सचिव रहने निर्देशक समितिको नेतृत्व प्रधानमन्त्रीले सम्हाल्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना नियन्त्रणका लागि अग्रस्थानमा रहेर काम गर्ने कर्मचारीलाई 6 महिनासम्म प्रोत्साहन भत्ता दिने भएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी विवरण सङ्कलन गर्ने सबै अस्पतालहरूलाई परिपत्र समेत गरेको छ। मन्त्रालयको विवरण शाखाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को पहिचान, निन्दा र उपचार, एम्बुलेन्स सञ्चालन, व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाई कर्मी र सुरक्षाकर्मीको विवरण व्यवस्थित गर्ने र प्रमाणित अभिलेखका आधारमा निजहरूलाई 6 महिनासम्म सुरु तलब सल्केको 50% जोखिम भत्ता उपलब्ध गराउने यो निर्णय मन्त्री परिषदको बैठकबाट वैशाख 19 गते पारित भए पनि अहिले विवरण सङ्कलनको कार्य सुरुवात भएको छ। मन्त्रालयको विज्ञप्तिमा विवरणमा कर्मचारीको नाम, थर, पद र सम्पर्क नम्बरका साथै कर्मचारी सङ्केत नम्बर, कोभिड-19 मा खटिएका कर्मचारीको ड्युटी रोस्टर, स्थायी लेखा नम्बर, ब्याङ्क खाता र वैशाख महिनाको पे रोल बुझाउनु पर्ने उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। नेपाल र अफ्रिकी मुलुक गाम्बिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। संयुक्त राष्ट्र सङ्घमा नेपालका तर्फबाट स्थायी प्रतिनिधि अमृत राई र गाम्बिया तर्फबाट स्थायी प्रतिनिधि लन यावोले दुई देशबीच कूटनीति सम्बन्ध स्थापना सम्बन्धित संयुक्त विज्ञप्तिमा सोमबार हस्ताक्षर गरेका हुन्। न्युयोर्कमा आयोजित एक समारोहबीच उनीहरूले हस्ताक्षर गरेका हुन्। यससँगै नेपालले कूटनीति सम्बन्ध स्थापना गरेको देशको सङ्ख्या 170 पुगेको छ। पश्चिम अफ्रिकामा रहेको सानो देश गाम्बियालाई 3 तिरबाट सेनेगलले घेरेको छ भने पश्चिमतर्फ आन्ध्र महासागर पर्छ। सन् 1965 मा बेलायती साम्राज्यबाट स्वतन्त्र भएको हो। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोली आज जेठ 11 गते इराकतर्फ प्रस्थान गर्दैछ। फिफा विश्वकप तथा एसियन कप छनौटका बाँकी खेल खेल्नु अगाडि यही मे 29 तारिखमा नेपालले इराकसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। बसरा रङ्गशालामा नेपालले इराकसँग सन् 2001 पछि पहिलो पटक प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपाल र इराक बीच 3 खेल खेलिएको छ, जसमा हरेक पटक इराकको तराजु भारी देखिएको छ। फिफा वरियतामा नेपालभन्दा 102 स्थान माथि रहेको इराक विरुद्धको खेल नेपाललाई निकै नै चुनौतीपूर्ण हुनेछ। फिफा वरियतामा नेपाल 171औं स्थानमा छ भने इराक 69औं स्थानमा रहेको छ। मङ्गलबार राति 10:35 संसदीय टोली इराक प्रस्थान गर्न लागेका हुन्, जसमा 23 खेलाडी रहेका छन्। नेपाली राष्ट्रिय टोलीले कतार एयरवेजको विमानबाट यात्रा गर्दैछ। यसैबीच यात्रा गर्न लागेका हरेक राष्ट्रिय टोलीका सदस्यको कोरोना प्रशिक्षणका लागि गरिएको पिसिआर टेस्टको रिपोर्ट नेगेटिभ आइसकेको छ। हस् त, अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही साहब बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।